नमस्कार दर्शकबिन, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु। म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा आज जोडिने गर्दछौँ। आज पनि मैले कुराकानीको लागि सौन्दर्यको क्षेत्रमा कार्यरत दुईजना होनहार नारीलाई निम्त्याएको छु। आज हामी यतिखेर द पर्फेक्ट ग्लोस अन ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर दुम्बारेमा रहेका छौँ र उक्त पार्लर दुईजना नारीहरूले चलाइरहनु भएको छ, सुनिता कार्की र निकी नेउपानेले। यो पार्लरलाई चाहिँ झन्नै आदि दशकदेखि सञ्चालन गरिरहनु भएको छ। दुम्बाराई चोकैमा रहेको छ, निकै भिडभाड छ यहाँ, तर अहिले यहाँले क्यामेरामा मलाई मात्रै देखिरहनु भएको छ। निकै सफलतापूर्वक उहाँहरूले यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। आज हामी उहाँहरू दुईजनासँग उहाँहरूले गरिरहनु भएको यो व्यवसायको बारेमा महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा। दुवैजनालाई आराम हुनुहुन्छ? हजुर। यो व्यवसायमा 5 वर्षदेखि सम्झाउनु हुन्छ भनेर मैले भनिसकेँ, होइन? कसरी अगाडि बढिरहेको छ, के कस्तो छ, दुईजना मिलेर काम गरिरहनु भएको छ, होइन? तुम्बारेको चोकमै छ, एकदम सेन्टरमा छ, के कस्तो छ व्यवसाय? ठिकै छ, राम्रो छ। अनि यो व्यवसायमा लाग्न चाहिँ यहाँहरू कसरी उत्प्रेरित हुनुभयो, के कारणले चाहिँ, होइन? थुप्रै व्यवसायहरू छन् अरू, ब्युटी पार्लर नै सञ्चालन गर्ने, ट्रेनिङ सेन्टर नै सञ्चालन गर्ने सोच चाहिँ कहाँबाट आयो यहाँहरूलाई? यसै अब हुन्छ नि, ब्युटी पार्लर आउँदा साथी थियो यहाँ मेरो पहिला, अनि उसँग आउँदा आउँदा नै उसले नै गरौँ भन्ने जस्तो गरे, अनि त्यो आउँदा आउँदा अब गर्न नै रमाइलो लाग्न थाल्यो क्या। त्यस्तो अब यस्तो कुराहरू, ब्युटिसियन मेकअप गर्दिनँ, हेयर स्टाइलहरू गर्न एकदम रमाइलो लाग्न थाल्यो, अनि त्यसपछि त्यत्तिकै गरौँ भन्यो, अनि त्यत्तिकै गर्न थाल्यो, पछि रमाइलो नि भयो, त्यो पेसामै लाग्यो, काम गर्न थालेपछि रमाइलो। हजुर, अघि मैले यहाँ दुवैको नाम चाहिँ लिएँ, तर हाम्रा दर्शकलाई अन्यलमा पर्नु भयो होला, दुईजना नाम चाहिँ लियो, कुन चाहिँ सुनिता, कुन चाहिँ निकी भन्ने, उहाँलाई कति अन्त लायो होला है? हजुर, म सुनिता कार्की, नमस्ते। म निकी निउपाने। नमस्कार। घर चाहिँ कहाँ पऱ्यो यहाँहरू? निकी छ पहिला, मेरो गुल्मी। गुल्मी हो? हजुर। अनि यहाँको चाहिँ? मेरो चाहिँ पुरानो घर चाहिँ सोलुखुम्बु जिल्ला हो, माथि नेले भन्छ, त्यहाँ पर्छ। अहिले चाहिँ यहीँ नै हो, नजिकै 5 मिनट नै लाग्दैन। यहाँ चाहिँ हिमाली जिल्लाको पर्नुभयो, गुल्मी पहाडी जिल्लाको पर्यो, होइन? हिमाली र पहाडको यो सम्मिश्रण चाहिँ कसरी अगाडि बढेको छ? हामी अब दुईजना नै यहीँ सिक्दा सिक्दै, अनि अर्को एउटा पार्टनर थप्नु पर्यो तराईको, हामी दुइटैले ठिक छ। मेरो देउरानी छ पहाड तराईको, ऊ यहाँ अब आउने बेला हो तराई, तिनै छ हिमाल पहाड तराई सबै भइसक्यो, सबैलाई समेट्ने रमाइलो गरेर, होइन? नेताहरूलाई नै एउटा उदाहरण होस् क्या, हिमाल पहाड तराई यसरी मिलेर काम गर्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ भन्ने कुरा छ। हजुर। अनि यहाँ चाहिँ सिक्ने क्रममा कहाँ सिक्नु भयो पहिला? मैले यहाँ पहिला यहाँको म्याम बसुन्ना म्याम भन्ने हुनुहुन्थ्यो, उहाँसँग यो पार्लरमै सुरुमा सिकेँ। हजुर, यहीँ सिक्नुभयो? हजुर। ए हजुर। अनि यहाँले चाहिँ? म हामी दुइटा सँगै सिकेको। हजुर, यहाँ हाम्रो बहिनी त्यतिखेर चलाउँथ्यो, अनि उहाँ म्यामले बेचेपछि हामीले चलाउँदाखेरि र यहाँले चलाउँदाखेरि फरक के पाउनु भएको छ? फरक त अब म्याम एकदमै हाई क्लासको हुन्थ्यो, त्यतिखेर चलाउँदा एकदमै नै धेरै भिडभाड हुन्थ्यो, तर हाम्रो त्यो उसमा छैन, हामीलाई ठिक छ, राम्रो छ, त्यस्तो नचल्ने भन्ने होइन, जस्तो हुन्छ त्यत्तिको छ, तर म्यामको दाजुमा त्यत्तिको धेरै चाहिँ होइन, तर राम्रो छ। त्यही त, म्याम भनेको त अब एकदमै हाई क्लासमा चलाइराखिसकेको थियो, त्यस्तो चाहिँ छैन, तर राम्रो छ, उहाँको दाजुमा चाहिँ पुग्न सकिँदैन, त्यसको लागि समय चाहिन्छ, होइन? त्यो समयसम्म पुग्नको लागि धेरै मेहनत गर्नुभएको थियो, धेरै जिद्दका साथ अगाडि बढ्नु भएको थियो र त्यहाँ पुग्नुभयो, त्यस्तै लगनशीलता उहाँसँगै सिकेर त्यही लगनशीलताले अगाडि बढ्नु भएको छ। भोलिको दिनमा म्याम भन्दा अझ माथि यहाँहरू पुग्न सक्नुहुनेछ, यस्तै चाहिँ मेहनत र लगनशीलताले। हजुर। अनि भिडभाड त देखिरहेका छौँ हामीले, होइन? पहिला नभए पनि अहिले सन्तुष्ट हुनुहुन्छ यही व्यवसायमा, दुईजना जुन लागिरहनु भएको छ, होइन? आमदानीको हिसाबले पनि सन्तुष्ट हुनुहुन्छ। अनि घर परिवारबाट, होइन, कतिको सहयोग छ यहाँलाई? घर परिवारबाट राम्रो सहयोग छ, के हुनु, त्यस्तो केही छैन, केही छैन। हजुर, बिहान खाना बनायो, खायो, हिँड्यो, फेरि गयो, काम पऱ्यो भने नजिकै छ हाम्रो घर, काम पऱ्यो गयो, काम पऱ्यो आइसिन्छ, त्यस्तो केही छैन। हजुर, सहयोग छ। अनि दुम्बाराको चोकमै छ, होइन? कस्टमरहरू यति वरिपरिका हुनुहुन्छ कि टाढाबाट पनि आउनुहुन्छ? हाम्रो चाहिँ अब पहिला म्यामको पालादेखिको टाढादेखिबाट नि आइसिन्छ, अनि अब वरिपरिको पनि हुनुहुन्छ, अब आफ्नो रिलेटिभहरू कहीँ कतैबाट आइसिन्छ, त्यो सबै नै आइसिन्छ, त्यस्तो छ। वरिपरिको त अब सबै चिनजानको आउनुहुन्छ, त्यही त
पार्किङको पनि समस्या छैन यहाँ होइन, छैन पार्किङको समस्या, माथि आएपछि शान्त वातावरण पनि छ। अरू यहाँ के सेवा पाइन्छ यहाँ चाहिँ? यहाँ चाहिँ अब नर्मल पार्लरको त सबै भइहाल्यो, अनि त्यसमाथि बडी मसाज, शिरोधारा, बडी स्क्रब, अब हट स्टोन मसाज, सबै त्योहरू सबै छ। ट्रेनिङ सेन्टर पनि हुन्छ, दुई चारजना चाहिँ भइरहेको छ। ट्रेनिङ चाहिँ कुन लेभलको ट्रेनिङ अहिले दिनुभएको? धेरै चाहिँ त्यो डिप्लोमासम्मको आउनुहुन्छ। डिप्लोमाको कति अवधिको कोर्स हुन्छ? छ महिना, तिन महिना, छ महिना, तिन महिना कोर्स छ महिनाको हुन्छ। अब कसैले चाहिँ बाहिर जाने हुन्छ नि, उनीहरूले चाहिँ अब आफूले जति छिटो सिक्नुहुन्छ त्यो अनुसार नै गरेर जानुहुन्छ। अब काम नहुने टाइम हुने चाहिँ हामीले अब जति टाइम दिन सक्नुहुन्छ त्यो उपलब्ध गराइदिन्छौँ, आएर आइराख्नुहुन्छ, सकेसम्म हेर्नुहुन्छ होइन, त्यो सेवा छ, सुविधा छ। सेवा लिन आउनलाई पनि सजिलो, ट्रेनिङको लागि छुट्टै रहनु छ जान सजिलो। ट्रेनिङको फीहरू के छ, कस्तो छ? हामीलाई हेरिरहनु भएका मित्रहरू जाउन सिकौँ भन्नुभयो भने फीको बारेमा ट्रेनिङको अब डिप्लोमाको चाहिँ अब 40,000 कोर्स पुरा गरेको। अब अहिले यो लेडिजहरूलाई साउन यो भदौहरूको लागि चाहिँ हामीले तिज अफर राखेर 10% छुट गरेर सिकायो भने भनिरहेछ, अनि फेसियलहरूमा अलिकति छुट दिइरहेछ, त्यस्तो छ। सिजन हेरेर लेडिजहरूलाई चाहिँ अफर, अब जस्तो बडी मसाजमा भयो, हरेक कुरामा सिजनमा अब वुमेन्सहरूलाई चाहिँ छुट दिएर गरिराखेको छ। सिजन अनुसारको विभिन्न सर्भिसमा विभिन्न छुट पनि त्यसले गर्दाखेरि पनि ग्राहकले एउटा आकर्षणको पाटो त्यो पनि रहेको छ, जस्तो साउन लाग्न लाग्यो होइन, मेहेन्दी भयो, मेहेन्दी पनि यहाँ लगाइन्छ, त्यो पनि छुटमै हो कि? साउनमा मेहेन्दी अब थोरै मिलाएरै लगाइन्छ, त्यस्तो महँगो लिँदैन। के अरे, यहाँ त अब मान्छेले अब धुम्बाराई चोक स्ट्यान्डर्ड एरिया भए पनि सस्तो राम्रो खोज्ने खाले हुनुहुन्छ क्या धेरै, अनि त्यो हिसाबले नै हामीले त्यही अनुसार सुविधा दिनुपर्छ के, सकेर नि नसकेर नि दिन चाहिँ खोज्नै पर्छ, त्यो हिसाबले हामीले मिलाएरै दिन्छौँ। सस्तो राम्रो क्वालिटी त्यही नै छ हजुर, एकदमै त्यो यहाँले दिइरहनु भएको छ, त्यो छ नै। अब जस्तो आउनुहुन्छ त्यो त हेरेर दिनै पर्यो होइन, त्यही त्यो त छ। अनि गुल्मी छोडेर काठमाडौँ आएर होइन, यो नौलो ठाउँ भयो नि होइन, यहाँ आएर यो काम गर्दाखेरिको अनुभव कस्तो रह्यो यहाँ? अनुभव एकदम रमाइलो, साथीहरू भेटिनु भयो, दुईजना साथी भयो, अनि सिक्दा सिक्दै अब किनौँ भनेर दुईजनाले किन्यौँ, एकदम रमाइलो। गुल्मी भन्दा यहाँ नै ठिक लाग्यो, हजुर गुल्मी पनि रमाइलो छ। म स्टाफ भएर पनि एक वर्ष दुई वर्ष जति काम गरेँ यहीँ म्याम, यहीँ म्यामकै, अनि दुईजना मिलेर किनौँ भनेर। सिक्न कतिको गाह्रो रहेछ? खासै गाह्रो छैन, आफूलाई आफू भर पर्दो आफूले कतिको सिक्न सकिन्छ, कति लगनशीलता चाहिन्छ होइन, कति समय दिन सकिन्छ। अनि यहाँ ट्रेनिङ सेन्टर पनि हाल चलाइरहनु भएको छ होइन, जसरी यहाँहरूले चाहिँ सिकेर यही पार्लर किन्ने अवसर पाउनुभयो, सबैलाई त्यो अवसर त हुँदैन, अथवा उहाँहरूलाई यहीँ काम गर्न वातावरण अथवा यहाँहरूको ठुलो सञ्जाल छ होइन, अरू थुप्रै पार्लरहरूसँग यहाँहरूको चिन्जान भएको हुन्छ, उहाँलाई कतिपयले अहिले के गर्छन् भन्दाखेरि सिकाएपछि जब ग्यारेन्टी भन्छन् होइन, छुट्टै आकर्षण पनि दिन्छ, र सिकिसके पछाडि कहाँ काम गर्न जाने भन्ने हामीलाई त्यस्तो भएन होइन, यहाँ जुन जसले सिक्दै हुनुहुन्छ उहाँहरूलाई त्यो सुविधा यहाँले दिइरहनु भएको छ, कस्तो छ? दिइरहेको छौँ यहाँ सिकेर, हजुर सिकेर बाहिर काम हामीले यहीँ पनि राखेको छौँ स्टुडेन्टहरूलाई, राम्रो काम भएर यहीँ जब गर्न पनि अवसर पाउनु भएको छ, पाउनुभएको छ हजुर। अनि यो पेसाको भविष्य यहाँले कस्तो देख्नु भएको छ? पेसाको भविष्य अब त्यो त आफ्नो काम हेरेर होइन, अब कतिको राम्रो गरिन्छ त्यो अनुसार अगाडि बढ्छ होइन, जति राम्रो गर्यो त्यति राम्रै भविष्य हुन्छ, ठिकै गर्यो ठिकै होला त्यस्तो लाग्छ।
जे कामको पनि अब जे पनि क्वालिटी त हेरिन्छ राम्रो होइन त्यही राम्रो छ भविष्य राम्रो गर्नेलाई अब यही ब्युटी पार्लर व्यवसाय सिकौँ भन्नेलाई यहाँले भन्नुपर्दाखेरि के सुझाव दिनुहुन्छ अब भन्न पर्दाखेरि अब सिक्दा राम्रो हुन्छ नयाँ नयाँ बस्तीहरू धेरै बढेको छ होइन अब केही पनि गर्नलाई अघि बढ्न गाह्रो भइरहेको बेला नर्मल ट्रेनिङहरू लिएर अलिक नयाँ बस्तीतिर गएर खोलेर बसेर एउटा दैनिकी चलाउनलाई चाहिँ खासै गाह्रो नहुने देखिन्छ त्यसैले सिक्दा राम्रो होइन ठुल्ठुलो काम गर्न गाह्रो भइरहेको बेला सानोतिनो गरेर खान्छु भन्नेलाई एकदम राम्रो छ भन्छु मेरो पनि यही नै हो हजुर त्यही भएर पार्टनर भएको त्यही भएर हजुर आदि दशकदेखि यहाँहरू होइन सिकाइ पनि सँगसँगै सिक्नुभयो भनेदेखि यहाँहरूको सहयात्रा त निकै लामो भयो होला कहिलेदेखि सिन्जान भएको दुईजनाको सम्बन्ध त्यति टिकिरहेको देखिँदैन के छोटो समय विभिन्न मनमुटाबहरू आउँछन् तर नारी नारी चाहिँ धेरै मिल्नुहुन्छ जस्तो लाग्यो त्यो त अब मनमा विश्वास अनि एकअर्कासँग भर पर्नुपर्छ त्यो चाहिँ जरुरी छ नत्र त मान्छे घरभित्र आफ्नो फ्यामिलीमा नै मिल्दैन नि होइन भने बाहिर गएर कसरी मिल्छ अनि त्यस्तै लाग्छ मलाई चाहिँ हजुर अन्तिम अन्तिममा छ केही भन्न मन लागेको मैले सोध्न छुटाएको कुरा केही छ कि त्यस्तो त केही लागेन केही लागेन हुन्छ यहाँहरू जुन तरिकाले दुईजनाको सहकार्यमा यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ यहाँहरूको व्यवसाय आगामी दिनमा अझ माथि पुगोस् अझ फर्स्ट आउट हाम्रो शुभेच्छा रहेको छ धन्यवाद र यो समयको लागि यहाँहरूलाई पनि धन्यवाद है तस्मिन नवनारी टेलिभिजनमा आज हामीले सुनिता कार्की र निकी नेवानीसँग कुराकानी गऱ्यौँ उहाँहरू द पर्फेक्ट ग्लोस अन ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर सञ्चालन गरिरहनु भएको छ दुम्बाराई चोकमै रहेको छ र कुराकानी सुनिसकेपछि यहाँहरूलाई पनि निकै खुसी लाग्यो होला रमाइलो लाग्यो होला यहाँहरू पनि एउटा राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ ब्युटी सर्भिस लिन चाहनुहुन्छ र अथवा आफ्नो आफन्तजन अथवा साथीभाइ कसैलाई ब्युटी सम्बन्धी कुनै पनि ट्रेनिङ कहाँ दिने भनेर ठाउँ खोजिरहनु भएको छ भने पनि यहाँहरूले सम्झिन सक्नुहुन्छ द पर्फेक्ट ग्लोसन ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर दुम्बाराई चोकैमा आए पछाडि यहाँले देखिहाल्नुहुन्छ हामी नवनारी टेलिभिजनमा यसरी नै समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूसँग जोडिने गर्दछौँ नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु नमस्कार